भएर अनि आमा जानुपर्ने हुन्छ है. त्यो गाई चाहिँ 1, 2, 3 गो. ओके गाइज, अहिले त हामी अघि बसेको ठाउँभन्दा हल्का माथि आइपुग्यौँ. हल्का सिनहरू यो पुरा खुलेको थियो क्या. अहिले भर्खर यहाँ बस्दा बस्दा कुहिरो लाग्यो क्या. अनि त्यसको एक दुईवटा सिनले मैले खिचेको थिएँ. केटाहरू त्यहीँ चाहिँ त आउँदै चाहिँ केटाहरू बवाल देखिरहेको थिएँ. तर सिन चाहिँ सही देखिरहेको छ. बस्छ बवाल है. त्यही गाई चाहिँ अब यहाँबाट चाहिँ माथि चेरे जान्छौँ. चेरेमा पसल खुल्ला छ भने चाहिँ त्यहाँ चिया चिया खान्छौँ होइन. जाँदा फर्किनु पनि हुन्छ. के छ भाइ, ठिक छ है बबा? ए अन्त केटा बाइक स्टार्ट गर्दैछ. हात आउँदो रहेछ क्या त फ्लाइटको है. वाइरिङ अति नै रहेछ यसको. ल कस्तो भइरहेछ, कस्तो राइड कस्तो भइरहेछ बबा? है सही हो. अनि सन्तोष भाइ, रमाइलो के छ सर? यो त भइहाल्छ हेरे है. भिडियो काटेपछि म बोल्थेँ क्या है. त्यो भिडियो बन्द भएपछि म बोल्छु क्या. हो यति हाल्नु त मिल्यो, यतिसम्म त मिल्यो. मिलेन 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 मिलेन. ल ल ल ल एकछिनपछि अर्को ठाउँमा गरेर मिल्छ ल ल. ओके है, अब यहाँ आइनु. रेडी भइसक्यो, यहाँ गइरहेछ. रेडी केही पनि भएको छैन कोही पनि. म मात्रै रेडी भएको छु. हाल्ने पनि होइन, काहीँ पनि रेडी भइसक्यो. हाल्ने हो त्यो गाई चाहिँ. ल हामी बस्ने ठाउँ चाहिँ यहाँ हो कि. यहाँ एउटा घर छ क्या, उता है त्यहाँ घर छ. अहिले त हामी चाहिँ बल्ल तल्लो गरेर आयौँ. यिनीहरू पनि त्यहाँ आइसकेको छैन. बाइक चाहिँ यहाँ छ. त्यो लुक एट द भ्यू गाई चाहिँ अरू केही होइन. यहाँ चाहिँ सही अरे. हल्का माथि आइसकेपछि यहाँ पुरा यो हिउँ छ नि, पुरा बाइक चिप्लिने क्या. लास्टै स्लिपरी, लास्टै स्लिप हुने. यहाँ माथि आउँदा आउँदा तल तल फर्केर मैले यताबाट घुमेर आइरहेको थिएँ कि. म चाहिँ थाकिन पुगेँ. अझै तिनीहरू आइरहेको छ. तिनीहरू आउनु सक्दैन कि, डबल दर आउनै सक्दैन कि. धिमीबाट फर्किने, धिमीबाट फर्किने भने ए होइन त्यहाँ होटेल जाने होइन. होटेलमा कहाँ छ ओ सय भोटे कुकुर गाई जामा सय कस्तो हेरिरहेको छैन. वे के हो वे, खाउँदा जस्तो छ त यहाँ. यो त है यो पछाडि रहेछ खतरनाक कुकुर है. देख्दै नदेखिरहेको कि. त्यो बाइक चाहिँ अब यो अन्त माथि ल्याउनु सकिँदैन. हामी बाइक यहीँ नै छोडिदिन्छौँ है. के भन्छ यो. त्यही बाइक चाहिँ यहाँ आउनु रहेछ. अफ गरिदिउँ ल बाइक चाहिँ यहाँ राखिदिउँ. दुईजना उता गएछ. अनि खै त्यो डाँडामा त बसै हुन्छ कि. उतातिर घोडाहरू देख्छ हुन्छ है. घोडाहरू है केटा त्यहाँ उता त्यहाँसम्म आयो एउटा त. पाङ्रा घुमा घुमाइसकिसक्यो पाङ्रा. हुँदैन गाई, हुँदैन हुँदैन. अति नै गाह्रो भइरहेछ बाइक आउनु चाहिँ. यहाँ हिउँ त त्यस्तो बाग्लो त परेको छैन है. फेरि हिउँ थोर थोरै छ क्या. त्यस्तो हल्का फुल्का मात्र छैन. अनि खै यो जमिन भिजेको भएर क्या त्यो माथि. अनि हिउँ पनि हल्का पग्लेर अलिकति हिलो टाइपको भएछ कि. त्यही भएर गाह्रो भइरहेछ न आउन चाहिँ. केटाहरूलाई त्यहीँ छोडिसक्यो है बाइक, त्यहीँ छोडिसक्यो.
हाम्रो अरू केटाहरू त्यहाँ माथि गइसक्यो दुईजना त्यहाँ होइन, अब त्यो होटलमा बस्छु भनेको। अब केटाहरू खै हेर्दै गरौँ के हुन्छ प्लानिङ, ल छोड्दै छोड्दै आए हुन्छ। त्यो गाई चाहिँ यो दुईजना नै फर्किसक्यो भन्दाले नि बाइक त्यहाँ छोडेर आइसक्यो कि। कस्तो भयो कस्तो भयो राइड, कस्तो भयो अर्को राइडर? दुईजना पालो पालो गरेर चलाएर आइरहेको छ कि, त्यहाँ गाह्रो छ, गाह्रो लास्ट गाह्रो छ। म त उताबाट घुमाएर ल्याएर चाहिँ मेरो बाइकको पाङ्राएर यहाँबाट घुमाएर ल्याएँ, म यहाँबाट घुमाएँ। त्यो डबल डोरमा सुई सुई आइदिएर यिनीहरू त यहाँबाट, म त यहाँबाट घुमाएँ, तिनीहरूले यहाँबाट आएको त्यहाँ। म त्यहाँ आउँदा आउँदा बाइक चाहिँ फर्काइदियो कि उतापट्टि चिप्लेर है, फर्काइदियो अनि त्यहाँबाट हुँदै यताबाट आएर क्या जम्मा आँडाको लाठी होइन। सन्तोष भाइ बबाल देखिरहेको छ त, के हो सिन त यस्तो खतरा देखिरहेको छ है, सही हो वाइडेङ्गल अतिर छ पुरा सही। अब त्यहाँ त्यो होटलमा गएर त्यहाँ के के कप चिया खाइन्छ न अनि फर्किन्छ न कि माथि जाँदैतिर जाने नजाने नजाने होइन नजाम होला ठिक छ है, जाने प्रयास गर्न सकिन्छ, प्रयास त गर्नु के छ त्यसको बाटो, फेरि प्रयास त सक्नु सकिहाल्छ के छ त्यहाँ माथि पुग्न त, केही ठुलो कुरो भएन। अहिले त तातियो त्यहाँ कता त्यो मन्दिरमा जाऊँ, जता कन् जाऊँ के भन्नु धिमी छौ लगाइज हामीले उता जानुपर्ने उता मन्दिरमा है प्रकृति भ्यू आमा हैट यो पो त सिन हो सही हो यार। उता चाहिँ देख्न सक्नुहुन्छ यहाँ चेरेचोरमा, फेरि हाम्रो कर्णालीको यहाँ फर्स्टै भनौँ न है, फर्स्टै एमबिबिएस पढ्ने ठाउँ के, एमबिबिएस स्टुडेन्टहरू डक्टरहरूको लागि भनौँ न, अब डक्टर पढ्नेहरूलाई चाहिँ यहाँ यस्तो बनाइरहेको छ है। तपाईँले न्युजमा सुनिरहेको होला होइन, जुम्लामा विदेशी मान्छेहरू पनि यहाँ डक्टर पढ्नलाई यहाँ जुम्लामा आइरहेको छ भन्ने कुरा त्यस्तै हो गाइस। त्यही हो यो ठाउँमा छ त्यो पनि यस्तो भवाल चाहिँ सही। के गाइज हामी चाहिँ यहाँ पुगिसकेमै हो केटा चाहिँ उता छ अगाडि गएको न, यहाँ पुगिसकेमा अब यहाँ एकछिन बसिन्छ है, फोटोसहरू खिचिन्छ अनि फर्किनु पर्ने हुन्छ न हाइट जङ्गलभित्र मङ्गल हो, जङ्गलमा मङ्गल तपाईँ हामीसँग आएको जहिले कन्टेन्ट हुन्छ हो र हामी प्लानिङ बनायो कि ए यस्तो खतरा है, थ्याङ्कफुल हुनु पऱ्यो कस्तो, थ्याङ्क यू सो मच मेरो भाइ यार, दाइको बारे यति सोचिदिन्छ यार कस्तो ऊ यो सब आएको लालाई हाइट सय एकछिनमा आगो सागो बाल्नुपर्छ अनि ट्याक्क आगो तप्दै आगो इफ आगो बल्यो भने चाहिँ म साइड लाउँछु कि गाई चाहिँ। अहिले चाहिँ हामी अघि यहाँ यहाँसम्म आउँछौँ भनेर आइरहेको थियौँ हामीहरू सबैजना, अनि यहाँ बस्यौँ बस्यौँ बस्दा बस्दा फेरि एक्कासी प्लान चेन्ज भयो कि फेरि, अनि फेरि यहाँ केटाहरू सबैजना अब यो डाँडा पछाडि हिजो हामीहरू खा तपाईँले खालीको ब्लग चाहिँ हेर्नुभयो होला होइन, अनि जुन ठाउँ अस्ति हामी बाइक नसकेर गाह्रो गरेर गइरहेको थियौँ नि त्यो खालि चाहिँ यो डाँडाको ठ्याक्कै पछाडि चाहिँ डाफेको पछाडि है। अब हामीहरू फेरि अस्ति जस्तै प्लानिङ भइरहेको छ कि, बस्दा बस्दा खै केटालाई के भनिदिन्छ भनिदिन्छ कि, फेरि गयो यहाँ बाइक यहाँ राखेको छ, यो बाइकले अब बिस्तारी त्यो बाइकले बिस्तारै उता ठेगान लगाइदिनु पऱ्यो, त्यहाँ उता घरतिर राख्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ अनि हामीहरू चाहिँ खालीतिर हिँड्छौँ है, खाली जान्छौँ अनि खालीमा गएर अनि त्यही हो गाइज न, राति राति अब त रातिको ब्लग त खिच्दैन,
यस्तै भयो भन्नलाई होइन हिजो फेरि खालि जानु पऱ्यो अनि खालि भयो हल्का फुल्का अरू त खालिको सिन त तपाईँले हेरिसक्नु पर्छ हाम्रो खालि हल्का फुल्का बस्छौँ त्यो राति के कसो हुन्छ त्यस्तै भयो भने भिडियो आउँछ त्यस्तै केही नर्मल भन्ने भिडियो आउँदैन त्यही भएर चाहिँ कि वाचिङ सुटिङ गाइज सिधै अब गएर कि राति भेट्नुपर्छ कि भोलि बिहान खालि पुगेर भेट्नुपर्ने हुन्छ कि राति खालिमा खाना खाँदै भेट्नुपर्ने हुन्छ अस्ति जस्तै है ठ्याक्कै त्यही भएर अब यो बाइक चाहिँ फुल स्टार्ट गर्दैछु न त्यो बाइक चाहिँ अब जब तपाईँले उता राख्नु पऱ्यो अनि त्यो ल है बाइक चाहिँ बल्ल तल्लो उसले फर्काएन बाइक पुरा चिप्लो हिलो हिलो भएर अनि के छ भन्नु हामी बाइक कता राख्ने रे ए तल है ल ओके गाइज बाइक चाहिँ हामीले यहाँ राखिसकेछौँ न बाइक चाहिँ यहाँ राख्यौँ भने यहाँ चाहिँ अलि सेफ हुन्छ क्या यहाँ बाइक राख्यो भने चाहिँ जस यहाँ अरू बाइकै रहेछ क्या यहाँ मान्छे जस्तो रहेछ भित्र चाहिँ यहाँ काम गर्ने मान्छे हो यो कासको बिल्डिङ बनिरहेको छ चाहिँ ठ्याक्कै एमबिबिएस पढ्नको लागि यो बिल्डिङ भर्खर बनिरहेको छ यहाँ चेरी चौरमा त्यही गाइज अब जान्छौँ हामी त्यो डाँडा काट्नु पर्ने रहेछ फेरि त्यो माथि क्या सही डाँडा काट्न त अति नै गाह्रो हुन्छ है अस्ति त धौँ काटेँ अब पनि त्यस्तै हुन्छ।